को हुन् त बीएस राणा जो नेपालमै जन्मे नेपालमै हुर्केर नेपालको फिल्म इन्डस्ट्रीमा चाहिँ यति ठूलो योगदान दिए। बीएस राणा चाहिँ बिरामी भइसके पछाडि उहाँलाई कसैले पनि केयर नगरेको र उहाँको उपचार नगरिसकेपछि उहाँ चाहिँ उपचार नपाएर चाहिँ तडपेर मरेको कुराहरू आजको यो चाहिँ यो न्युजबाट सोसियल मिडियाको न्युजबाट छर्लङ्ग हुन्छ। करोडपतिबाट चाहिँ सडकमा रोडपति बन्नको लागि चाहिँ उहाँकै साथीभाइ लगायतका उहाँको चाहिँ त्यो सर्कलमा उहाँको मित्रहरूले चाहिँ रोल खेलेको भन्ने कुरा पनि आएको छ र कसले कहाँ पुर्याए कसको नाममा नामसारी भयो बीएस राणाको सम्पत्ति त्यत्रा पैसा त्यत्रा चाहिँ प्रोपर्टी कहाँ गए के त उहाँहरूले भित्रभित्रै सेटिङमा उहाँको सम्पत्ति आफ्नो नाममा चाहिँ नामसारी गरेर उहाँलाई यो अवस्था पुऱ्याएर उहाँको मृत्यु भइसके पछाडि उहाँको फ्यामिलीको यो हालत भएको हो यो कुरा छानबिन कसले गर्यो? नेपालको सेलिब्रिटी र ठुला ठुला कलाकारको बारेमा जान्ने कुरा नेपाली जनताको हुँदैन। हामी जान्न चाहन्छौँ किन कुरा बाहिर पब्लिस आएन र बीएस राणाको फ्यामिलीले अहिले यस्तो दुःखदायक जीवन बिताइरहेको छ र कोही मेन्टल भएका छन्, कोही डिप्रेसनमा आएका छन्, उपचार गर्ने पैसा छैन, घरमा खाने कुरा पनि गाह्रो छ, धेरैले सबैले रमिताएर यहाँ धेरैले ए कलाकारको कुरै नगर्नु न, कलाकारले त केही सपोर्ट गरेकै रहन्छ भन्ने कुरा यहाँबाट पुष्टि भयो। बीएस राणालाई फिल्म खेलाउने फिल्म प्रड्युसरहरू पनि होला नि भन्छ त, यहाँ त नेपालमा कलाकारहरू मऱ्यो भने पनि किन के कलाकारले यसो गर्दोरहेछ नि यहाँबाट पुष्टि हुन्छ कि ए यो मर अब त्यो मरेपछि त्यसको स्थानमा बरु हाम्रो स्थान पाउँछ भनेर पनि यहाँ कलाकारले कलाकारलाई सपोर्ट गर्दैन। यहाँ त एउटा फिल्ममा कसैले लगेर डेब्यू गराइदिनु, फिल्म चर्चित भएर चल्यो भने ज्यू ज्यू हजुर नमस्ते मेरो फिल्ममा आइदिनु पऱ्यो भनेर खुट्टा ढोक्न जान्छन्। भोलि फिल्म फ्लप भयो भने त ए कान्छ यसलाई राखेको त लगानी उठ्दैन भन्छ, अनि त्यस्ता कलाकारलाई कसले हेर्छ? उहाँको नाममा त एउटा सम्मान एउटा कुनै एउटा कार्यक्रम गरेर यो गरेर डोनेसन उठाएर बीएस राणाको फिल्म आज यो अवस्थामा छ यसरी सपोर्ट गर्नुपर्छ भने गर्नुपर्ने नेपाल फिल्म इन्डस्ट्रीको काम होइन यो, किन यो काम गरिन्छ? बीएस राणाको घरमा हेर्दाखेरि त्यो दुर्गन्धित हरि बिजोग र त्यो फोहोर देख्ने हो भने त अब एक किसिमले हामीलाई नै एकदम घिनलाग्दो फिल हुन्छ हो, एक किसिमले एकदम चाहिँ के हो भित्रै के हुन्छ इमोसनल फिल हुन्छ क्या। बीएस राणा बिरामी भइसके पछाडि उहाँको सारा सम्पत्ति उहाँको त्यो सर्कलका लिङ्क भएका साथीहरूले आफ्नो नाममा गराए, मैले बुझेअनुसार मेरो आफ्नो विचार त मैले राख्न पाउँछु नि त, गराइसकेपछि उहाँ मेन्टल्ली उहाँ पनि अलिकति डिप्रेसन जस्तो बन्नुभयो, त्यसपछि उहाँले चाहिँ अब रक्सी खानुभयो होला अथवा के खानुभयो होला, उहाँ बिरामी हुनुभयो, उपचार कसैले गर्न उपचारको नाटक गरे मरोस् मरेपछि सम्पत्ति हाम्रो नाममा हुन्छ भन्ने सोच्ने साथीभाइ पनि हुन्छ। सबैभन्दा खत्तम भनेको भित्रभित्रै गोली र छुरा रोप्ने भनेको साथीभाइ हुन्छ, दुश्मनै साथीभाइ बुझ्नुभयो, मेरो साथीले पनि मलाई छुरा रोप्न सक्छ यसरी के होइन, बीएस राणा मर्दै हुन्थ्यो उसको छोरा छैन, बुढी मरिहाल्छ छोरी मरिहाल्छ, छोरी पहिला गएर बुढी मिलाएर सारा सम्पत्ति कसको नाममा, यत्रो सम्पत्ति घर छ कसको नाममा त हाम्रो हो किन भएन, अनि हाम्रो नाम भयो भने त भोलि मेरो नाम हुन्छ, सबै नाम आफ्नो नाममा गरे, बुढोलाई उपचार गरेनन् मतलब गरेनन्, बुढो उपचार नपाएर बीएस राणाको मृत्यु भयो, घर पनि छैन अर्का नाममा, सम्पत्ति पनि छ अर्का नाममा, ब्याङ्कको ब्यालेन्स कसको नाममा केही छ त छैन, अनि फ्यामिली अनि बुढी श्रीमती छोरी पागल हुँदै डरै डरमा त्रासै त्रासमा चाहिँ बाँचेर चाहिँ डिप्रेसनको शिकार भएर आज उहाँको फ्यामिली यो अवस्थामा पुगेको छ। यो गर्ने गरेको यो सम्पत्तिकै कारणले भएको, सम्पत्ति कारण अब बाहिर कसरी लिनु भन्नु, एउटा छुट्टै पलाइन हो, अनि त्यही पर्यो त अब कसले गर्यो यो भने त अब यो हल्ला आएको हो नि त, यसले गर्यो भने त पुष्टि त कसरी दिन सकेको छ त छैन, यदि यो कुरा त जुन जुन त्यो नाम जोडिएका व्यक्ति छन् तिनीहरूलाई समातेर कानुनी कर्खामा ल्याएर चाहिँ खेरखार गर्ने, त्यो सम्पत्ति कहाँ थियो कसको सम्पत्ति कति थियो कुन ब्याङ्क कति पैसा थियो सबै कुराहरू छर्लङ्ग हुन्छ हो। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू, तपाईँले फिल्ममा देख्नु भएको छ आज हामीले कसलाई लिएर आएका छौँ भन्ने कुरा थाहा पाइसक्नु भएको छ, टिकटकर हुनुहुन्छ ह्यान्सी रिदम छेत्री हुन्छ हामी माझमा चाहिँ यति बेला सम्पूर्ण मिडियामा हजुरलाई स्वागत छ, धन्यवाद। के छ आराम हुनुहुन्छ? एकदम ठिक छ, के छ तपाईँको सुन्नुहोस्? मेरो त झन् एकदमै राम्रो रमाइलो भइरहेको छ, मलाई दामी दिन्छ। तपाईँ त एउटा कलाकार होइन, एकदमै कलाकार कलाकारले अर्को कलाकारको पीडा बुझ्छ नि, त्यो अभियसली बुझ्नुपर्छ। जस्तै बीएस राणालाई चिन्नुहुन्छ हजुरले? बीएस राणालाई उहाँले मैले प्रत्यक्ष देखाएको छैन, उहाँको मुभीदेखि लगायत पहिलाको कुराहरू र हरेक कुराहरू मैले उहाँको अध्ययन गरिरहेको छु। तर यस्तो तपाईँलाई थाहा चाहिँ थिएन उहाँको घरको परिवारको पीडा चाहिँ यस्तो छ है भन्ने कुरा चाहिँ तपाईँले कहिले थाहा पाउनु मिडिया कुरा चाहिँ थाहा थिएन, यो हामीलाई मात्रै होइन कि प्रायः कसैले पनि थाहा, यो कलाकार हुँ भने यो जुन पपुलर चलेका जुन हिट मान्छेहरूलाई पनि थाहा थिएन होला क्या यो कुराहरू, अहिले पछि बाहिर चाहिँ बल्ल थाहा पाइरहेछ। तर बाहिर आउनुपर्ने कुरा हो कि होइन यो चाहिँ? पहिलो कुरो त के हो भने मान्छेले बीएस राणा भनेको को हुन्, को हुन् त बीएस राणा जो नेपालमै जन्मे नेपालमै हुर्केर नेपालको फिल्म इन्डस्ट्रीमा चाहिँ यति ठुलो योगदान दिए, जो व्यक्ति चाहिँ बीएस राणा को हुन् र उहाँ कसरी बिते र उहाँको हरेक कुराहरूको के छ कस्तो छ भने कसैले केलाउन प्रयत्न गरेन
होइन सुनियो कि बिएस राणाको मृत्यु भइसके पछाडि बिएस राणाको मृत्यु कसरी भयो के कारणले भयो भन्ने कुरा पनि कसैले बाहिर ल्यान यसको मतलब फेरि कसैले हत्या गरेको भन्ने कुरामा जान्न त्यो भन्दा खोजे होइन के कारणले भयो त या त बिरामी भएर मर्नुभयो उपचार गरेर नपाएर मर्नुभयो अथवा उपचार पाएर मर्नुभयो मैले यसरी बुझेँ कि बिएस राणा चाहिँ बिरामी भइसके पछाडि उहाँलाई कसैले पनि केयर नगरेको र उहाँको उपचार नगरिसकेपछि उहाँ चाहिँ उपचार नपाएर चाहिँ तडपेर मरेको कुराहरू आजको यो चाहिँ यो न्युजबाट सोसियल मिडियाको न्युजबाट छर्लङ्ग हुन्छ बिएस राणा मैले सुनिसकेको छैन बिएस राणा बिरामी भइसके पछाडि उहाँलाई उपचार गर्ने पैसा नभएको र उपचार नगरेको चाहिँ उपचार नपारै उहाँको मृत्यु भएको भन्ने कुराहरू चाहिँ अलिकति मैले हिंस पाएको छु होइन पटक कता कता सुनिरहेको छु र कतिपयको प्रतिक्रिया पनि त्यही नै छ बिएस राणा भनेको एकदमै धनाढ्य काठमाडौँमा लगायतको विभिन्न ठाउँमा घरहरू भएको जग्गा जमिन भएको र एकदमै चाहिँ हरेक ब्याङ्कमा उहाँको पैसाहरू नभएको एउटा सम्पत्ति वाल मान्छे त्यो मान्छेलाई चाहिँ रोड करोडपट्टिबाट चाहिँ सडकमा रोडपट्टि बनाउनको लागि चाहिँ उहाँकै साथीभाइ लगायतको उहाँको चाहिँ त्यो सर्कलमा उहाँको मित्रहरूले चाहिँ रोल खेलेको भन्ने कुरा पनि आएको छ र जसको नाम पनि चाहिँ उहाँको एकजना दिदी के न्यौपाने भनी छ शिव न्यौपाने अथवा के छ होइन उहाँको नाम जोडिएको छ उहाँ त्यो उहाँकै सर्कलको मान्छे एउटा दिदीले भन्नुभएको छ र हजुर हो हो उहाँले भन्नुभएको छ अब यो सत्य तस्य हो भने त्यत्रो सम्पत्ति खोइ कसले कहाँ पुऱ्याए कसको नाममा नामसारी भयो बिएस राणाको सम्पत्ति त्यत्र पैसा त्यत्र चाहिँ प्रोपर्टी कहाँ गए यो कुरामा अनुसन्धान हुनु जरुरी छ उहाँका साथीभाइ चाहे भाइ मित्रसित जो उहाँ जोसँग लिङ्कमा हुनुहुन्थ्यो उहाँहरूमाथि पनि अनुसन्धान गर्नु जरुरी छ के त उहाँहरूले भित्रभित्रै सेटिङमा उहाँको सम्पत्ति आफ्नो नाममा चाहिँ नामसारी गरेर उहाँलाई यो अवस्था पुऱ्याएर उहाँको मृत्यु भइसके पछाडि उहाँको फ्यामिलीको यो हालत भएको हो कि यो कुरा छानबिन कसले गर्यो र नेपालमा कलाकारहरू लगायतका यो विभिन्न फिल्म इन्डस्ट्री लगायत चलचित्र विकास बोर्ड कलाकारलाई संरक्षण दिने निकाय के छन् यी किन चुपचाप रहे बिएस राणाको बारेमा आएसम्म किन बाहिर कुरा आएन के नेपालको सेलिब्रिटी र ठुला ठुला कलाकारको बारेमा जान्ने कुरा नेपाली जनताको हुँदैन हामी जान्न चाहन्छौँ किन कुरा बाहिर पब्लिस आएन र बिएस राणाको फ्यामिलीले अहिले यस्तो दुःखदायक जीवन बिताइरहेको छ र कोही मेन्टल भएका छन् कोही डिप्रेसनमा आएका छन् उपचार गर्ने पैसा छैन घरमा खाने कुरा पनि गाह्रो छ जिउ जिउ गर्न जानु जीवन निर्वाह गर्न गाह्रो छ यो विषयमा किन नेपालको कलाकार क्षेत्रले कलाकारको ऊ गर्ने क्षेत्रले बिएस राणाको बारेमा चासो राखेन किन लुकाइयो लुकाउने नै रहस्यमय कुरा छैन हो एउटा त्यत्रो चाहिँ राणाकालको मान्छेहरूको नर्मल होइन नि राणाकालीन शासनकाल भन्ने मैले चाहिँ किताबतिर पढाएँ हो यस्ता राणा यस्ता थिए यो राणाले यो गर्यो त्यो गर्यो राणाकालमा यस्तो हुन्थ्यो र चाहिँ एकदमै चाहिँ खतरा मान्छे हो क्या बिएस राणा बिएस राणाको परिवारको रमिता हेरेको धेरै रहेछन् होइन धेरै नै सबैले रमिता हेरे यहाँ धेरै नै कलाकारको कुरै नगर्नु न कलाकारले त केही सपोर्ट गरेकै रहेछ भन्ने कुरो यहाँबाट पुष्टि भयो बिएस राणालाई फिल्म खेलाउने फिल्म प्रड्युसरहरू पनि होला नि बिएस राणालाई फिल्म डाइरेक्सन गर्ने सिकाउने पनि डाइरेक्सन गर्ने मान्छे होला नि बिएस राणालाई पैसा दिएर फिल्म बनाउने फिल्म लगानीको त प्रड्युसर पनि होला नि हो यिनीहरूलाई त पक्कै पनि बिएस राणाको बारेमा केही त कुरा त थाहा छ नि त हो ठिक छ पारिवारिक भित्री प्राइभेसी कुरा कसैले थाहा नहोला बिएस राणा किन मरे र 4 वर्ष अगाडि मरेको होइन र किन मरे कसरी मरे र के कारणले मरे भन्ने कुरा कसैले सोसियल मिडियामा ल्यायो किन लुकायो त कसैले खुनतलास गर्यो कलाकारले नै मतलब गरेन भन्छ त यहाँ त नेपालमा कलाकारहरू मऱ्यो भने पनि किनकि कलाकारले यसो गर्दोरहेछ नि यहाँबाट पुष्टि हुन्छ कि ए यो मऱ्यो अब त्यो मरेपछि त्यसको स्थान बरु हाम्रो स्थान पाउँछ भनेर पनि यहाँ कलाकारले कलाकारलाई सपोर्ट गर्दैन जो पपुलर कलाकार छ त्यो कलाकार सिद्धिन खोज्यो भने कसैले सपोर्ट गर्छ सिद्धाउनै खोज्छन् त्यो गयो त अब थो पो गयो त त्यसमा हामी आउँछौँ नि फलअप खाने यो हरेक कुराहरू छ क्या हो त्यो हिसाबले चाहिँ बिएस राणालाई के गरिरहेको छ भने मान्छेहरूले चाहिँ उहाँको केसलाई चाहिँ भित्रभित्रै चाहिँ दबाए उहाँलाई फेरि हत्या हिंसा गरेर मारे भन्ने कुराहरू म जोड्दिनँ है मान्छेले त्यो रूपमा हेर्न सक्छ त्यो होइन उहाँ बिरामी हुनुभयो उहाँलाई उपचार गर्न पाएँ उहाँको उहाँसँग पैसा भएन उहाँलाई लत्या उहाँको सम्पत्ति अर्काको नाममा नामसारी गरेर चाहिँ सबै सम्पत्ति चाहिँ उहाँ जुन त्यो नाम जोडेको मान्छे को कोले खाए त्यसपछि उहाँ उपचार पा नपाएर उहाँ चाहिँ शनिन्छ उहाँले मद्यपान गर्नु त केही कुरा रक्सी मद्यपान धुम्रपान प्राय मान्छेले नखाने कमै छ नेपाल सबैले खान्छ नेपालमा त विश्वको हरेक कन्ट्रीमा चाहिँ धुम्रपान मद्यपान सबैले गरिरहन्छ कुनैले गर्दैनन् होइन त्यसमा पनि पर्छ हामीले त गर्दैनौँ तर पनि के भने रक्सी खाएर मऱ्यो भन्ने कुरा पनि रक्सी खाएर मऱ्यो भने किन रक्सी खाएपछि पनि बिरामी भएपछि उपचार गर्ने एउटा बाटो छ उपचारै गरेन कसैले कसले
यहाँ त यहाँ त के हुन्छ, यहाँ त एउटा फिल्ममा कसैद्वारा डेब्यू गराइदिनु, फिल्म चर्चित भएर चल्यो भने ज्यू ज्यू हजुर नमस्ते मेरो फिल्ममा आइदिनु पऱ्यो भनेर खुट्टा ढोक्न जान्छन्। भोलि फिल्म फ्लप भयो भने त ए काम छ नि यसलाई राखे मात्रै फुलगानी उठ्दैन भन्छ। अनि त्यस्ता कलाकारलाई कसले हेर्छ? यहाँ त्यो रूपले हेर्छन्। अथवा बिएस राणाले त्यत्रो योगदान दिएपछि उहाँको योगदानको कदर खोइ, उहाँको नाममा त एउटा सम्मान, एउटा कुनै एउटा कार्यक्रम गरेर यो गरेर डोनेसन उठाएर बिएस राणाको फ्यामिली आज यो अवस्थामा छ, यसरी सपोर्ट गर्नुपर्छ भनेर गर्नुपर्ने नेपाल फिल्म इन्डस्ट्रीको काम होइन यो। किन यो काम गरिनँ? यो काम गर्नु जरुरी छैन हो, थोरै न हिजो आएको नवा कलाकार त बिएस राणा होइन नि त। नेपालको चलचित्र क्षेत्रमा यत्रो योगदान दिएको एउटा नक्षत्र, एउटा दिग्गज व्यक्ति, लेजेन्ड, नट अ जोक यार। यहाँ त मान्छेले जोकमा लिन्छ। एउटा कलाकार मऱ्यो भने पपुलर छ भने मात्र हाई आउँछ यो सोसियल मिडिया, त्यही हो। या फ्लप कलाकार मऱ्यो भने कसैले कसैले हेर्दैन। अरे हेर्नु, बिएस राणाको घरमा हेर्दाखेरि त्यो दुर्गन्धित हरि बिजोगलाई त्यो फोहोर देख्ने हो भने त अब एक किसिमले हामीलाई नै एकदम घिनलाग्दो फिल हुन्छ हो। एक किसिमले एकदम चाहिँ के भयो भित्रै के हुन्छ, इमोसनल फिल हुन्छ क्या। अब यस्तो फ्यामिलीलाई हामीले किन हेरिरहेको छौँ र कसैले किन चासो देखाएन, एउटा छुट्टै के भने फेरि हेल्प गरौँ, मद्दत गरौँ भन्ने फिल आउँछ, रुन मन लाग्छ क्या। अब फोहोरपट्टि नजाउँ न, फोहोर त घरमा मेरो घरमा नि फोहोर हुन्छ नि होइन। अरे यहाँ त यस्ता बिएस राणा अहिले आउनुको कुरा आयो नि, यो अरू पनि कलाकारको यस्तो भित्र दर्दनाको अवस्था कथा घटनाहरू क्रमहरू हुन सक्छ नि। यहाँ त हो ल्याउने काम कसको त, कि त कलाकारले नि यो कुराहरू बाहिर ल्याएर ब्लास्ट गर्नु पऱ्यो, कि त सोसियल मिडियाले खोतानु पऱ्यो। कसैले खोतालो बिएस राणाको बारेमा एउटा सानो कुरा बाहिर आयो, त्यसपछि बिएस राणाको फ्यामिली छ, बिएस राणाको फ्यामिली यसरी मेन्टलमा प्रब्लम छ, डिप किन उपचार गरेको भए उहाँको दिमाग सुन्नु। मलाई लाग्छ, मलाई लाग्छ बिएस राणाको चाहिँ फ्यामिलीहरू मेन्टली प्रब्लममा जानुको एउटा मूल्य लागेको कुराहरू यहाँबाट भनिदिउँ म। मेरो बुझौँ, बिएस राणा बिरामी भइसके पछाडि उहाँको सारा सम्पत्ति उहाँको त्यो सर्कलका लिङ्क भएका साथीहरूले आफ्नो नाममा गराए। मैले बुझेअनुसार मेरो आफ्नो विचार त मैले राख्न पाउँछु नि त। गराइसकेपछि उहाँ मेन्टल्ली उहाँ पनि अलिकति डिप्रेसन जस्तो बन्नुभयो, त्यसपछि उहाँले चाहिँ अब रक्सी खानुभयो होला अथवा के खानुभयो होला, उहाँ बिरामी हुनुभयो। उपचार कसैले गर्न, उपचारको नाटक गरे, मरोस्, मरेपछि सम्पत्ति हाम्रो नाममा हुन्छ भन्ने सोच्ने साथीभाइ पनि हुन्छ। सबैभन्दा खत्तम भनेको भित्रभित्र गोली र छुरा रोप्ने भनेको साथीभाइ हुन्छ, दुश्मनै साथीभाइ, बुझ्नुभयो। मेरो साथीले पनि मलाई छुरा रोप्न सक्छ, भित्र देख्नु भएन यहाँ विभिन्न केसमा आएका यहाँ कति कलाकारले कति आफ्नै साथीहरूलाई फसाद देखिनु भयो, देखिरहनु भएको छ, नाम भन्नुपर्छ पर्दैन, त्यति गाफी छ हो। यसरी के अरे बिएस राणा मर्दै हुन्थ्यो, उसको छोरा छैन, बुढी मरिहाल्छ, छोरी मरिहाल्छ, के अरे छोरी पहिले गाल्छ, बुढी मिलाल्छ, सारा सम्पत्ति कसको नाममा त, यत्रो सम्पत्ति घर छ कसको नाममा त, हाम्रो हो किन भएन? अनि हाम्रो नाम भयो भने त भोलि मेरो नाम हुन्छ, सबै नाम आफ्नो नाममा गरे, बुढोलाई उपचार गरेनन्, मतलब गरेनन्, बुढो उपचार नपाएर बिएस राणाको मृत्यु भयो। मृत्यु भइसके पछाडि के भने यो अलिअलि कुराहरू फेमिलीले थाहा पायो, थाहा पाएपछि सब घर पनि छैन, अर्का नाममा सम्पत्ति पनि छ, अर्का नाममा ब्याङ्कको ब्यालेन्स कसको नाममा केही छ त छैन, अनि फेमिली अनि बुढी श्रीमती छोरी पागल हुँदैन। परिवारसँग भएर के अनि अब त्यो पहिले अगाडि नै पास गरेर अर्को नाममा नामसरी भइसकेपछि लालपुरा त फाल्तु नारी लालपुर्जाले काम लाग्छ त। तपाईँ मेरो जग्गा मैले तपाईँको नामसरी गरिदिएपछि मेरो त पुरानो लालपुर्जाको मलाई मतलब कुरो भने मेरो इम्पोर्टेन्ट त तपाईँको नागरिक तपाईँको त्यो पास गरिदिएको नागरिकतामा हुन्छ, के अरे लालपुर्जामा हुन्छ नि, त्यो त म च्यात्रे फाल्दै भयो नि, किन चाहे मलाई त्यो जग्गा कसले खायो नेपालले खायो। मैले छानबिन गर्नु जरुरी छ, जबसम्म छानबिन हुँदैन बिएस राणाको फ्यामिलीको जुन त्यो मेन्टली प्रब्लमहरू आएको छ नि दिदीजना दिदीबहिनीहरूलाई, त्यो आउनु भनेको बिएस राणाको सम्पत्ति सब कोल्याप्स पारे, अर्काको नामसरी गर्छ, केही नभएर बाँच्ने आधार नभइसकेपछि अब बाहिर ल्याउँ भने अब ठुलै फ्यामिलीको मान्छे भन्ने मान्छेले यसरी रूप हेरिरहेको छन्। राणाकालको राणा शासनकालको मान्छे र बिएस राणा धनाट्य खतरा भनेर छाप छ, बाहिर ल्याउँ त्यो छापलाई समाप्त हुने मान्छेले हेर्ने दृष्टिकोण फरक, ए यसको त भित्र यस्तो छैन, नल्याउँ भने भित्रभित्रै अब सम्पत्ति पनि अर्काले लैसक्यो, अब डरै डरमा त्रासै त्रासमा चाहिँ बाँचेर चाहिँ डिप्रेसनको शिकार भएर आज उहाँको फ्यामिली यो अवस्थामा पुगेको छ। यो गर्ने गरेको यो सम्पत्तिकै कारणले भएको, सम्पत्ति कारक अब बाहिर कसरी लिनु भन्नु, एउटा छुट्टै पलाइनु हो, अनि त्यही पर्यो त, अब कसले गर्यो यो भने त अब यो हल्ला आएको हो नि त, यसले गर्यो भने त पुष्टि त कसरी दिन सकेको छ त, छैन। यदि यो कुरा त जुन जुन त्यो नाम जोडिएका व्यक्ति छन् तिनीहरूलाई समातेर कानुनी कर्खामा ल्याएर चाहिँ खेरखार गर्यो भने त्यो सम्पत्ति कहाँ थियो, कसको सम्पत्ति, कति थियो, कुन ब्याङ्क कति पैसा थियो, सबै कुराहरू छर्लङ्ग हुन्छ हो। त्यसपछि त्यो सबै कुरा छर्लङ्ग भइसके पछाडि पोल खोल्दैन, फलानलाई यति सम्पत्ति बिएस राणाको मैले आफैले खोल्छ नि, दुई चारवटा भाटा हान्ने बित्तिकै छेरिहाल्छ नि यौ,
जोसुकै होस् न, हामीले जाउँ न यसको यसलाई चाहिँ छानबिन गरौँ, हामीले जाउँ हैन, हामीले त आवाज उठाउने हो, हामीले जानु पनि थियो, हामी नि भोलि जाउँला त ठुलो कुरा आपत्ति कुरा छैन कि, हामी जोसुकै जस्ता जस्तो कस्तो कस्तो केसमा चाहिँ हामी चाहिँ सपोर्ट गरेर हिँडिरहेको छौँ, लेख यो केसमा जाने हामी नजाने कुरै हुँदैन, जान्छौँ। तर यसको लागि चाहिँ नेपालको यो कलाकारहरूले पनि सपोर्ट गर्नु पर्यो, सोसियल मिडियादेखि लगायतका सम्पूर्णले सपोर्ट गर्यो भने यो सम्पत्तिको छर्लङ्ग हिस्सा किताब बाहिर आउँछ र बिएस राणाले न्याय पाउँछ, होइन भने यो सोसियल मिडियामा यो 2-4 हजार सहयोग गरेर बिएस राणाको जीविका, बिएस राणाको फ्यामिलीको जीविका चल्दैन र उहाँहरूको मेन्टली यो उपचार पनि हुँदैन। 10 हजार र 50 हजार ल, र 50 हजारले के आउँछ काठमाडौँमा रिल्याक्स गर्ने भने एक दिनमा एकचोटि एकचोटि पनि सिद्धिन्छ, ल ठिक छ 2 महिना राणा सास राणाको फ्यामिली उहाँको फ्यामिली पाल्ला हो, एउटालाई ल ठिक छ ल 1 करोडै उठ्ला रे, 1 करोडले कति खान पुग्छ, 4 वर्ष 5 वर्ष त्यसपछि कसले पाल्ने, आफ्नो सम्पत्ति भयो भने त त्यही सम्पत्तिले खान पुग्छ नि त जीवनहरू बाँचिन्जेल। हामीले त उहाँको सम्पत्ति उहाँको हातमा हस्तान्तरण गर्न सपोर्ट गर्नु पऱ्यो, उहाँको नाममा नाम चाहिँ गर्न सपोर्ट गर्नु पऱ्यो, कति पैसा हिँड्ने भने भए कसैले खाएका छन् कि, अथवा कसैको ऋण बिएस राणाले कसैलाई ऋण दिएको थियो कि, त्यो ऋणमा हरेक कुराहरू एक एक रङ रङ केलाएर खोतल्नु पर्यो र न्याय दिनु पऱ्यो नि मेरोमा आयो क्या, त्यो गरियो भने मात्र हुन्छ, होइन भने त बिएस राणाको फ्यामिलीले न्याय पाउँदैन। 10 हजार सहयोग कलाकारले सहयोग गरेका छन्, कोही कोहीले गरेका छन्, उहाँलाई रेस्पेक्ट गर्न चाहन्छु, थ्याङ्क यू सो मच, र हामीले पनि त्यो हामीले पनि सपोर्ट गर्न खोजिरहेछौँ हो, तर सहयोगले मात्र पुग्दैन, एकचोटि दिएर पुग्छ त भने अब बासुनी जेल त खानु पर्यो नि त, अनि कोही त सम्पत्ति छैन केही छैन कहाँबाट खाने, अनि उहाँहरूको सम्पत्ति उहाँको हातमा ल्याइदियो भने त त्यही सम्पत्तिबाटै उहाँहरू बाँच्छन् जेल त खाना पुग्ला नि, भोलि मरेपछि सम्पत्ति कसको होला के होला थाहा भएन हो, त्यो चाहिँ त हो यो नाम जोडेको व्यक्तिमाथि गम्भीर छानबिन हुनुपर्छ र एकदमै धेरै अनुसन्धान गर्नुपर्छ, यदि चिनामिना तलमाथि गराएको छैन उहाँलाई कानुन अनुसार कारवाहीमा कानुनमा लेखेको छ भने कारवाही गर्नुपर्छ र सम्पूर्ण सम्पत्ति बिएस राणाको छोरीको नाम अथवा बुढीको नाम अथवा उहाँको आफन्त रिलेटिभ्सको नाममा नामसारी गरेर बिएस राणाको फ्यामिलीलाई चाहिँ गर्नुपर्छ, हामीले बचाउनुपर्छ र न्याय दिनुपर्छ भन्ने मेरो हो क्या। हस्, समय सम्वादको लागि हजुर धन्यवाद सर, थ्याङ्क यू सो मच, थ्याङ्क यू।